नमस्कार साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ म सङ्गीता समाचारबाट समाचार नारायणगढ बुटोल चारलेन सडक विस्तारको काम छ वर्षदेखि अलपत्र दुई पटक थपेको समयमा पनि निर्माणको काम सम्पन्न नहुँदा यात्रुलाई चरम शास्ति त्रिसुलीमा बेपत्ता दुई बस र बाँकी यात्रुको खोजीको लागि आजबाट चालिस किलोको म्याग्नेट प्रयोग भारतबाट आएको टोलीको एक सातादेखिको प्रयास पनि असफल बिरामीको मृत्युपछि धनगढीको नोभा अस्पतालमा तोडफोड प्रहरीसँगको झडपमा दुईजना घाइते आफन्तद्वारा डाक्टरलाई कार्यवाही र क्षतिपूर्तिको माग र गर्मी र वर्षासँगै तराईका जिल्लामा सर्पदंशका घटनामा वृद्धि झारफुकमा अल्झिदा बिरामी जोखिममा सर्पले टोके समयमा अस्पताल पुर्याउन चिकित्सकको सुझाव आजको प्रदेश समाचार सुरु बटवल नारायणगढ सडक विस्तारको काम छ वर्षदेखि अलपत्र परेको सम्बन्धी समाचारबाट राष्ट्रिय गौरवको आयोजनाका रूपमा चार लेनमा विस्तार भइरहेको नारायणगढ बटवल सडक खण्डको अवस्था बिजोग छ सडक विस्तारको काम विक्रम सम्बन्ध दुई हजार पचहत्तर साल चैतमा सुरु गरिएको थियो साढे तीन वर्षमा काम सक्ने लक्ष्य राखिए पनि छ वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन अहिले त्यहाँ सवारी साधनलाई आवत गर्न निकै कष्ट हुने गरेको छ चाइना स्टेट कम्पनी र नेपाल सरकारको बिचमा एउटा सहमति भयो चार वर्षभित्र यो सडकको मर्मत सक्ने सडकको पुननिर्माण सक्ने तर आज छ वर्ष नागिसक्यो अहिलेसम्म अत्तो पत्तो छैन पश्चिम नेपाल र पूर्वी नेपाल जोडिने मध्ये भएको बाटो एवं राजधानी काठमाडौँसँग जोड्ने एउटा प्रमुख सडक मानिसहरूको दैनिक आवाजावत र व्यावसायिक दृष्टिबाट महत्त्वपूर्ण मानिन्छ यही सडक विस्तारको नाममा पछिल्लो छ वर्षदेखि यात्रु सवारी चालक र सड़क छेउका बासिन्दाले निकै शास्ति पाइरहेका छन् चाडे हुन पर्यो यो तनाव हिजो काठमाडौँ एसियाली मापदण्डको राजमार्ग बनाउने गरी एक सय तेह्र किलोमिटर लामो गर्ने भनिएको कार्यले नेपालमा हुने विकास निर्माणका काममा हुने ढिला सुस्तीलाई उजागर गरेको छ जनताहरू कति समस्यामा छन् सडक साँच्चीकै समयमा निर्माण किन हुन सकेन चाइना स्टेट कम्पनीले यो सडक किन लथालिङ्ग पारेर छोडिदियो र जनताहरू यति ठुलो समस्यामा छन् अनि सरकारलाई कुनै चिन्ता छैन पल्ट बाइक स महिनामा सक्ने भनिएको सडक विस्तार पाँच वर्षमा बल्ल पचास प्रतिशत सकिएको आयोजनाले जनाएको छ सडक विस्तार सुरु भएको त्रिसाठी महिना अर्थात् गत वैशाखसम्म तेत्तिस किलोमिटर मात्रै कालो पत्रे भएको छ सरकारलाई गाडी पटेला जस्तो हुन्छ बाटो यस्तो दिन्छ गर्मी घाम छ धुलो त्यत्तिकै उठ्छ सरकार के र बसिरहेको छ हाम्रो देशको सरकारको ध्यान किन गएन म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु अब तपाईँले यो सडक बेलैमा निर्माण गराउनुको लागि पहल गर्नै पर्छ म मन्त्रीहरूलाई भन्न चाहन्छु नेताहरूलाई भन्न चाहन्छु सडक विभागलाई भन्न चाहन्छु तपाईँले यो सडक किन समयमा गराउन पहल गर्नु भएन राष्ट्रिय गौरवको आयोजनाको रूपमा चार लेनमा विस्तार भइरहेको सडक हो सहरी क्षेत्रमा अतिरिक्त दुई लेन बनाइनेछ दाउने पहाडको करिब पाँच किलोमिटर खण्डमा भौगोलिक अवस्थाका कारण तिन लेनको मात्रै बन्ने निर्माण कम्पनीले जनाएको छ सोह्र अर्ब उनान्सय करोड बाहुन्न लाख रुपियाँ लागत लाग्ने यो आयोजनामा एसियाली विकास ब्याङ्कले पचासी प्रतिशत र बाँकी नेपाल सरकारको लगानी रहनेछ दुई हजार अठार सालमा तत्कालीन राजा महेन्द्रले गैडा कोटमा शिलान्यास गरेको सडक सन्ताउन्न वर्षपछि फराकिलो हुन थालेको हो अब त्रिशुलीमा बेपत्ता बसको खोजीको लागि म्याग्नेट प्रयोग गरिएको प्रसङ्ग सिमलतालको पहिरोमा परे सहित त्रिशुलीमा बेपत्ता दुई वसको खोजीको लागि आजबाट चालिस किलोको म्याग्नेट प्रयोग गरिएको छ भारतबाट आएका खोजी टोलीले आज म्याग्नेट प्रयोग गरेर खोजीको अन्तिम प्रयास थालेका हुन् चारजना गोताखोर सहित आएका बाह्रजना भारतको राष्ट्रिय बेपत्त रेस्पोन्स टिमका टोली सात दिनको लागि भनेर खोजी कार्यमा सहयोग गर्न चितवन आएका थिए साउन चार गतेदेखि नै उक्त दुर्घटनासँग सम्बन्धित व्यक्तिको थप संख्या पनि भेटिएको छैन चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार भारतीय टोली आए पनि कुनै प्रगति हुन सकेको छैन यादवका अनुसार सिमलताल दुर्घटनास्थल सिमलतालदेखि केराबारी क्षेत्रसम्मको त्रिशुली नदीमा आज भारतबाट ल्याइएको म्याग्नेट डिभाइस पानीभित्र डुबाएर खोजी गरिएको छ अहिलेसम्म केही प्रगति नभएपछि भारतीय टोलीले उतैबाट म्याग्नेटिक डिभाइस मगाएका हुन् उक्त डिभाइसले पानी मुनि भएको वस्तुलाई पहिचान गर्न हुन्छ गत सार अठाइस गते काठमाडौँबाट गौर जाँदै गरेको र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बसलाई दुई बसलाई सिमलतालमा माथिबाट खसेको लेदो सहितको पहिरोले त्रिशुली नदीमा खसाएको थियो त्रिशुलीमा डुबेका दुवै बसमा गरेर पैसठी जना यात्रु रहेका थिए उनीहरूमध्ये तीनजनाले पौडिएर ज्यान बचाएका थिए भने बाँकी बैसठीजना त्रिशुलीमा बेपत्ता भएका हुन् बेपत्ता भएका मध्ये उन्नाइसजनाको सप खोजी टोलीले भेटेर बसका यात्रु रहेको पहिचान छ तीमध्ये पाँचजना भारतीय नागरिक रहेका छन् बेपत्तामध्ये अडतिसजना यात्रु र दुईवटा बस अझै अज्ञात छन् कञ्चनपुरका सत्र वर्षीय युवकको मृत्युको विषयलाई लिएर धनगढीको नोभा अस्पतालमा तनाव भएको छ सामान्य अवस्थामा ल्याइएका कञ्चनपुर बेलौरीका सत्र वर्षका नसिब चौधरीको अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै आक्रोशित आफन्तले ढुङ्गा मुडा प्रहार गर्दै तोडफोड गरेका छन् प्रहरीले स्थिति नियन्त्रणमा लिन तीन राउन्ड अश्रिउ प्रहार गरेको छ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले अस्पताल बाहिर भेला भएको समूहले ढुङ्गा मुडा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन अश्रुगास प्रहार गरिएको बताए आक्रोशित आफन्तलाई रोक्ने क्रममा केही बेर प्रहरी र स्थानीय बीच झडप समेत भएको थियो झडपमा परि मृतकका दुईजना आफन्त घाइते भएका छन् मृतकका आफन्तले अस्पताल प्रशासन बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका छन् भने अस्पतालले मृतकका आफन्तसँग वार्ता गरिरहेको छ जन्डिसको समस्या लिएर सात साउनमा अस्पताल भर्ना भएका चौधरीको शुक्रबार दिउँसो तीन बजे मृत्यु भएको थियो मृतकका आफन्तका अनुसार अवस्था जटिल बनेपछि मात्र अस्पतालले नेपालगञ्ज वा भारतको बरेली लैजान भनेको थियो दिउँसो साढे तीन बजे नेपालगञ्ज लैजान एम्बुलेन्समा राख्ने क्रममा चौधरीको मृत्यु भएको थियो आफन्तले अस्पतालको लापरवाहीका कारण उनको मृत्यु भएको भन्दै सप बुझ्न मानेको छैनन् भने डाक्टरलाई कारवाही र क्षतिपूर्तिको माग गरेका छन् अस्पताल प्रशासनले शुक्रबार साँझदेखि मृतकका आफन्तसँग पटक पटक वार्ता गरे पनि सहमति हुन सकेको छैन अब संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई सम्बन्धी समाचार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताएका छन् एमाले कङ्ग्रेस बीचको गठबन्धन अन्तिम विकल्प भएको बताउँदै उनले मूलधारका राजनैतिक दल अयोग्य स्थापित हुने भएकाले यो सरकारलाई असफल हुने छुट नभएको बताए नेपाल पत्रकार महासंघ कास्की शाखाले आज पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गुरुङले राजनीतिक स्थायित्व सहित सुशासन र विकासको गतिलाई

सरकार असफल भयो गो भने मूलधारको पुराना मन्त्री गुरुङले सरकारले अर्थतन्त्र सुधार रोजगारी सृजना सुशासन र विकास गतिविधिलाई केन्द्रमा राखेर काम गर्ने बताए डिजिटल नेपालको अवधारणा अनुसार विद्युतीय शासन सञ्चालनमा सरकारले जोड दिने उनको भनाइ छ सञ्चारसँग सम्बन्धित ऐन कानूनलाई समय सापेक्ष ढङ्गले परिमार्जन गरिने मन्त्री गुरुङले जानकारी दिए बागमती प्रदेशमा कंग्रेसका चारजना मन्त्रीले शपथ लिएका छन् प्रदेश, प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज शनिबार हरिप्रभा खड्की सुरज चन्द्र लामिछाने मिनकृष्ण महर्जन र विमल ठकुरीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन् मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्री हेरफेर गरेका छन् लामाले आफ्नै दल कंग्रेसका मन्त्रीहरूको जिम्मेवारी हेरफेरसँगै नयाँलाई जिम्मेवारी दिएर आज शपथ गराइएको हो उनले सामाजिक विकास मन्त्रालयमा हरिप्रभा खड्कीलाई नियुक्त गरेका छन् スラッシュ सुरत चन्द्रलाई आन्तरिक मामिला तथा कानून मेन कृष्णलाई युवा तथा खेलकुद र बिमललाई संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएका छन् मुख्यमन्त्री लामाले बिहिवार आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका रसुवाका प्रभात तामाङलाई हटाएर कुन्दन राज काफ्ले जिम्मेवारी दिएका छन् बुधबार बिना विभागीय मन्त्रीको शपथ लिएका काफ्लेलाई मुख्यमन्त्री लामाले बिहिबार नै सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका थिए तर काफ्ले आर्थिक मन्त्रालय माग्दै शपथ कार्यक्रम रोक्न दबाब दिएका थिए लामाले काफ्ले आर्थिक मामिला पठाएसँगै रेक्त रहेको सामाजिक विकास मन्त्रालयमा हरि पुगेकी हुन् यसअघि महिलालाई मन्त्री नबनाएको भन्दै कंग्रेसभित्र विवाद चर्किएको थियो सर्पदंशका घटनामा वृद्धि भएको प्रसङ्ग गर्मी र वर्षाको समयमा दाङसहित तराईका जिल्लामा सर्पदंशका घटना बढेका छन् सर्पको टोकाइका कारण समयमै उपचार नपाउँदा कतिपयले ज्यान समेत गुमाउने गरेका छन् सर्पले टोकेपछि झारफुकमा लाग्ने र उपचारमा ढिलाइ हुँदा बिरामीको मृत्यु हुने गरेको छ सर्पले टोकेपछि जतिसक्दो छिटो अस्पताल पुर्याएमा कसैले पनि मृत्युवरण गर्न नपर्ने चिकित्सकले सुझाव दिएका छन् गर्मी तथा वर्षाको समयमा तराईका जिल्लामा सर्पदंशका घटनाले सर्वसाधारण जोखिममा परेका छन् सर्पदंशका कारण समयमा उपचार नपाउँदा वा झारफुकमा समय बिताउँदा बिरामीको ज्यान समेत जाने गरेको छ दाङको तुलसीपुर बाह्रमा गरी बस्दै आएकी सल्यान बागचौर आठकी लक्ष्मीचन्दको साढे तिन वर्षीय छोरीलाई मंगलबार बिहान गोमन सर्पले डस्यो रातिमा सुतिरहेकी छोरीलाई अचानक सर्पले टोकेपछि आमाले तत्कालै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पुर्याइन् तर छोरी बेहोस अवस्थामा भएकाले उपचार सम्भव नहुने चिन्ता थियो डाक्टरले उपचार गरेपछि भने अहिले अवस्था सामान्य बन्दै गएको छ बच्चालाई गोमन सर्पले टोकेको थियो समयमै अस्पताल नल्याएको भए उपचार सम्भव थिएन तर लक्ष्मीले छोरीलाई समयमै अस्पताल पुर्याएका कारण उपचार सम्भव भएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ बजीदेखि हामीले भेन्टिलेट गर्न थालेको बिरामीले आफै सास बच्चाले चाहिँ सास फेर्न थाल्यो तर त्यति राम्रोमा त्यति राम्रो थिएन सास त्यसैले चाहिँ हामीले उसलाई निरन्तर भेन्टिलेट गरिराख्यौँ नौ, नौ र औषधिहरू चाहिँ एन्टिस्निक भएन फेरि अर्को डोज पनि दियौँ हामीले दस भाइल प्रथम फर्स्ट डोडी दियौँ होइन त्यसपछि पनि नौ बज नौ दस बजेतिर फेरि त्यो सुधार नभएको कारणले हामी फेरि अर्को पाँच सय पाँच भाइल भनौँ पाँच भाइल चाहिँ फेरि दिउँ राप्ती प्रादेशिक अस्पतालका अनुसार बितेको आर्थिक वर्ष दुई हजार असी एकासीमा मात्रै विषालु सर्पले टोकेका एघार जनाको उपचार भएको छ अस्पतालमा आएका जना बिरामी मध्ये छजनाको मात्रै रिफर गरिएको थियो सबै सर्प विषालु हुँदैनन् अनि विषालु सर्पले टोकेपछि झारफुकमा विश्वास गर्दा बिरामीको ज्यान समेत जोखिममा पर्ने गरेको छ सर्पले टोकेपछि झारफुकमा नलागि अस्पतालमा जतिसक्दो छिटो लैजानुपर्ने सर्पको उद्धार गर्दै का सर्प उद्धारकर्ता प्रभात भण्डारी बताउँछन् के अरे धामी झाँकिकोमा गएर मान्छे मर्यो भन्ने पनि त सुनिरहन्छ मर्नेको केस थोरै हुन्छ किनभने थोरै केसहरू विषालु थो सर्पको हुन्छ अविशालु सर्पको धेरै हुन्छ अविशालु सर्पले गर्दाखेरि धेरै अविषालुले गर्दाखेरि टोकेको केसलाई उनीहरूले धामीले सन्चो गराएको भएर चाहिँ हामीले चाहिँ धामीलाई विश्वास ल्यायौँ उनीहरूले विषालु सर्पलाई ऊ गर्न सक्दै सक्दैनन् विषालु सर्पले यदि टोकेको छ भने कोहीले सक्दै सक्दैन यो समय ज्यान जाने जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत आर्थिक वर्षमा दाङमा सर्पले एक सय नब्बे जनालाई टोकेको थियो जसमध्ये समयमा उपचार सेवा नपाउँदा एघार जनाको ज्यान गएको थियो त्यस्तै चालु आर्थिक वर्षको अहिलेसम्म एघार जनालाई टोकेको छ भने एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङ जनाएको छ हजुर बर्सातको मौसम सुरु सँगसँगै यो सर्पदंशका घटनाहरू क्रमशः बढ्दै गरेको अवस्था छ गाउँको आर्थिक वर्षमा सर्पदंशबाट एघारजनाको मृत्यु र एक सय उनासीजना सर्पदंशबाट घाइते भएको अवस्था थियो भने यो आर्थिक वर्षमा यो साउनदेखि अहिलेसम्म एकजनाको मृत्यु र दसजना घाइते भएको विवरण छ हामीसँग सर्पदंशका घटना बढेसँगै सर्वसाधारण त्रसित छन् सर्पको टोकाइपछि बिरामीले समयमा उपचार नपाउँदा वा अझै पनि झारफुकमा केन्द्रित हुँदा बिरामीको अकालमा ज्यान समेत जाने गरेको छ हामी प्रदेश नारायणगढ गोठोल चारलेन्ड सडक विस्तारको काम छ वर्षदेखि अलपत्र दुई पटक थपेको समयमा पनि निर्माणको काम सम्पन्न नहुँदा यात्रुलाई चरम शास्ति प्रेस टोलीमा बेपत्ता दुई वर्ष र बाँकी यात्रुको खोजीको लागि आजबाट चालिस किलोको म्याग्नेट प्रयोग भारतबाट आएको टोलीको एक सातादेखिको प्रयास पनि असफल बिरामीको मृत्युपछि धनगढीको नोभा अस्पतालमा तोडफोड प्रहरीसँगको झडपमा दुईजना घाइते आफन्तद्वारा डाक्टरलाई कारवाही र क्षतिगोष्ठीको माग र गर्मी र वर्षासँगै तराईका जिल्लामा सर्पदंशका घटनामा वृद्धि धारखोकमा अल्झिदा बिरामी जोखिममा सर्पले टोके समयमा अस्पताल पुर्याउन चिकित्सकको सुझाव प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एयरबेट नमस्कार